सो गाइस मैले या फेरि अरु कसैले तपाईहरुलाई क्वेशन सोध्यो भने तपाईहरु टिकटक या रिल बनाउनु हुन्छ कि नै भनेर सोध्यो भने तपाईहरु सबैजनाले भन्नुहुन्छ यस हामी बनाउँछौ टिकटक एन्ड रिल हैन सो यसलाई कसरी बनाउने कसरी एडिट गर्ने कसरी शूट गर्ने कसरी सिनेमेटिक शॉट निकाल्ने के के चीजको जरुरत पर्छ हैन भोइस ओभरअल कसरी गर्ने म्युजिक एड कसरी गर्ने हैन यसमा भीएफएक्स कसरी गर्ने ब्याकग्राउन्ड कलर ग्रेडिङ कसरी गर्ने ब्याकग्राउन्ड ब्लर कसरी गर्ने ब्याकग्राउन्ड चेन्ज कसरी गर्ने सबै कुराहरु भन्ने वाला छु म एउटै भिडियोमा चाहिँ सबै हुँदैन हैन सबैको पार्ट बाइ पार्ट म कभर गर्दै जाने छु हैन तर सबै कुराहरु भन्ने छु हैन तपाई यदि भिडियो एडिटको लागि कुनै भिडियोहरु खोजिराख्नु भएको छ भने युट्युबमा तपाई एकदम सही ठाउँमा आउनु भएको छ सब्स्क्राइब गरेर घण्टी दबाएर कुर्सीमा मजाले बसेर भिडियो हेर्न लागि हुन्छ है गाइस सो आज म सुरुमा सबैभन्दा पहिला यसको जुन चाहिँ एपिसोड 1 मा म के भन्ने वाला छु भन्दाखेरि म तपाईहरुलाई एक्मेन्टको बारेमा भन्ने वाला छु हैन एक्मेन्टको बारेमा बेसिकली तपाईहरुलाई थाहै छदै छ त्यही पनि भन्दिन्छु हैन म र त्यस पछाडि तपाईहरुलाई जो छ ब्याकग्राउन्ड चेन्जको बारेमा सबभन्दा पहिला भन्ने वाला छु त्यस पछाडि कलर ग्रेडिङ ब्लर यताउता सबै चीजको बारेमा एकै गरेर म एक्सप्लेन गर्नेछु तपाईहरुसँग जो अहिलेसम्म मैले सिकेर आएको छु हैन त्यो कुराहरु एक्सप्लेन गर्नेछु है गाइस सो म कुनै फेमस त्यस्तो हुँदो हैन हैन गाइस त्यही पनि जो मलाई थाहा छ त्यति कुराहरु म तपाईहरुमा शेयर गर्नेछु जति तपाईलाई थाहा छ त्यो मलाई शेयर गर्नु होला है सो सिम्पली यहाँनिर तपाईहरुलाई भिडियो एडिट गर्नको लागि केही चीजको पनि जरुरत छैन तपाईहरुलाई एउटा मोबाइल फोन र एउटा ट्राइपोड वगैरह ट्राइपोड नभए पनि चल्छ है गाइस मोबाइल फोन मात्र भए पनि चल्छ के सो सिम्पली मसँग छ हैन एउटा ट्राइपोड छ जो मैले अहिले मोबाइल होल्ड गरिराखेको छु एउटा फोन छ मसँग हैन भिडियो शूट गर्नको लागि हैन Realme को फोन छ एउटा मसँग कुनै हाई क्वालिटीको फोन चाहिदैन कुनै क्यामेरा चाहिदैन भिडियो ब्याकग्राउन्ड मोबाइलबाटै हुन्छ चेन्ज पनि मोबाइलबाटै सब चीज मोबाइलबाटै हुन्छ एक दुईटाको चीजको जरुरत पर्छ एउटा तपाईलाई मेन ग्रीन स्क्रिनको जरुरत पर्छ हैन त्यसरी एउटा मोबाइल एउटा सेल्फी स्टिक राख्न सक्नुहुन्छ हैन त्यसरी या फेरि ट्राइपोड दुईटा मध्ये एउटा राख्न सक्नुहुन्छ मसँग दुईटा छ है गाइस सो यति चीज तपाईले आफ्नो साथमा राख्न सक्नुहुन्छ र ग्रीन स्क्रिन भिडियो ब्याकग्राउन्ड चेन्ज गर्नुहुन्छ भने ग्रीन स्क्रिन तपाईलाई जस्तो पनि चाहिन्छ है र सो यति चीजहरु भयो भने तपाईहरुको भिडियो त्यसरी हाउ टु स्विटिङ हैन स्विटिङको बारेमा हुन्छ स्विटिङको बारेमा अक्रो भिडियोमा भन्ने वाला छु म यसमा भन्दैन सो त्यसरी म यसमा भन्छु आज बेसिकली भिडियो ब्याकग्राउन्ड कसरी चेन्ज हुन्छ त हैन मस्त भिडियो ब्याकग्राउन्ड चेन्ज गरेर देखाउने छु तपाईहरुलाई हैन त्यो काहीँबाट पनि नलागोस् कि भिडियो ब्याकग्राउन्ड चेन्ज गरिएको थियो हैन तर म त्यसरी भिडियो ब्याकग्राउन्ड चेन्ज गरेर तपाईहरुलाई देखाउने छु परफेक्टली है सो कसरी हुन्छ त हेर्नको लागि पुरा भिडियो हेर्नु सब्स्क्राइब गरेर घण्टी दबाएर पनि मजाले कुर्सीमा बसेर हेर्नु सो ढिला नगरेर धेरै कुरा खान नगरेर हामी जान्छौ आफ्नो एडिट तर्फ लेट्स गो फर एडिट गाइस हेर्न सक्नुहुन्छ म आइसकेको छु मेरो मोबाइलको स्क्रिनमा हैन यहाँ नेर म ओपन गर्दैछु मेरो काइनमास्टरलाई जस्तो म काइनमास्टर ओपन गर्छु हैन काइनमास्टर त्यसरी सिम्पल यहाँनिर हेर्न सक्नुहुन्छ मेरो काइनमास्टर ओपन भइसकेको छ ओके गरिदिन्छु हैन यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गरेर सिम्पली म टिकटकको लागि रिल बनाउँदैछु हैन सो तपाईँहरू अरू केही बाँकी युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने 16:9 रेसियो अरू यस्तै अदर जेको लागि बनाउँदै हुनुहुन्छ यहाँ देखाएको छु त्यो सिलेक्ट गर्न सक्नुहुन्छ म चाहिँ रिल्स बनाउँदैछु हैन त्यही भएर 9:16 रेसियो यसको हुन्छ यसमा म क्रिएट गरिदिन्छु प्रोजेक्ट नेम राख्न पर्दैन है सो त्यसरी सिम्पली म जान्छु यहाँनिर इमेज इमेजमा गएर ब्ल्याक जुन छ त्यसलाई म क्लिक गर्छु एन्ड जस्ट जो छ यसको टाइम लाइन त्यसलाई थोरै बढाइदिन्छु एन्ड लियर मिडिया त्यसरी म एउटा आफ्नो जुन छ भिडियो या फेरि फोटो है सुरुमा भिडियोलाई नै लिएर आउँछु म सिम्पली म मेरो भिडियो सिलेक्ट गर्छु हैन यहाँनिर जसको पनि मलाई ब्याकग्राउन्ड रिमुभ गर्नु छ हैन जसले मैले ग्रीन स्क्रिनमा रेकर्ड गरेको भिडियो हुन्छ त्यो भिडियोलाई म सिम्पली लिएर आउँछु यहाँ एन्ड जस्ट एड गरिदिन्छु हैन साइज जुन छ म त्यसलाई इन्क्रिज गरिदिन्छु हैन त्यसरी हैन यहाँनिर म भिडियोमा क्लिक गर्छु एन्ड ट्रिमवाला अप्सन छ ट्रिममा गएर ट्रिम टु राइट गरिदिन्छु हैन त्यसपछि फेरि भिडियोमा क्लिक गरेर यहाँनिर जुन छ हाम्रो क्रोमा कीवाला अप्सन तल यहाँनिर हेर्न सक्नुहुन्छ क्रोमा कीमा जान्छु एन्ड इनेबल गरिदिन्छु हैन यहाँनिर तपाईँको ब्याकग्राउन्ड कलर सिलेक्ट छ अटोमेटिक भने तपाईँको अटोमेटिकली भइहाल्छ नत्र यहाँनिर कलरमा गएर तपाईँहरूले यहाँनिर हैन फर्स्टमा कलर सिलेक्ट गर्न सक्नुहुन्छ है सो मेरो चाहिँ अटोमेटिक छ एन्ड थोरै यसलाई एडजस्ट गर्छु हैन म जस्ट थोरै एन्ड हेर्न सक्नुहुन्छ मेरो परफेक्ट भइसकेको छ र जो मेरो माथिको भागमा देखिरहेको छ त्यसलाई म क्रपमा गएर क्रप गर्न सक्छु है क्रपमा गएर यहाँनिर मैले यति जति यसलाई क्रप गरिदिन्छु एन्ड देन राइट यहाँबाट म यसलाई जुन छ यहाँबाट भिडियोलाई म कट गरिदिन्छु है सिम्पली सो यहाँनिर आउँछु म एन्ड इस ट्रिम एन्ड ट्रिम ट्रिममा आइसकेपछि ट्रिम लेफ्ट गरिदिन्छु होइन यहाँनिर एन्ड देन गाइज सो यति जति भइसकेको छ बस टाइमलाइनलाई पनि म यहाँनिर ट्रिम गरिदिन्छु है यहाँनिर ट्रिम गरिदिन्छु एन्ड गाइज स्मोकिङ यताउता चिज राम्रो होइन है त्यो चाहिँ नगर्नु होला सो त्यस पछाडि लेयरमा जान्छु एन्ड मिडियामा जान्छु मिडियामा गइसकेपछि जो पनि मलाई ब्याकग्राउन्डमा फोटो लगाउँछु म त्यो फोटोलाई ल्याएर फटाफट लगाउँछु भिडियो फोटो जे पनि लगाउन सक्नुहुन्छ है म जस्ट ब्याकग्राउन्ड चेन्ज गर्दैछु होइन हेर्न सक्नुहुन्छ म 4-5 फोटो म ट्राई गरेर पनि देखाइदिनेछु है यहाँनिर यसलाई पहिला जुम गरौँ होइन
यति जति एन्ड त्यसरी यसलाई यहाँनिर थ्री डटमा क्लिक गरेर सेन्ड टु ब्याक एन्ड हेर्न सक्नुहुन्छ मेरो पछाडि त्यो गइसकेको छ एन्ड यसको जुन छ टाइम लाइन त्यसलाई थोरै म ड्युरेसन त्यसलाई थोरै इन्क्रिज गरिदिन्छु एन्ड गाइस हेर्न सक्नुहुन्छ होइन पर्फेक्ट के एकदम ब्याकग्राउन्ड चेन्ज गरेको जस्तो देखिँदै देखिँदैन क्या काहीँ पनि के है सो पहिला म यसको साउन्ड अफ गर्छु होइन नत्र फेरि कफी राइड आउँछ है सो पहिला म यसको साउन्डलाई म्युट गरिदिन्छु पुरै एन्ड हेर्न सक्नुहुन्छ गाइज काहीँ पनि यस्तो लाग्दैन कि ब्याकग्राउन्ड चेन्ज गरेको हो कि यो यही ठाउँमा थियो होइन त्यस्तै लाग्छ जस्ट तपाईँले ब्याकग्राउन्डलाई थोरै एडजस्ट गर्नुहोस् होइन मैले यो ब्याकग्राउन्डलाई के गर्छु भने यहाँनिरबाट यति तल लगिदिन्छु थोरै जुम गर्छु होइन थोरै जुम गरेर यति तल लगिदिन्छु होइन यति एन्ड अब हेर्न सक्नुहुन्छ कि काहीँ पनि त्यस्तो लागिरहेको छैन कि अह ब्याकग्राउन्ड चेन्ज गरेको होइन रियल यही ठाउँमा नै थियो भन्दा यही ठाउँमा नै उभिएर एक्टिङ गरिरहेको थियो होइन त्यस्तो देखिरहेको छ कि एकदम पर्फेक्ट ब्याकग्राउन्ड चेन्ज भएको छ होइन सो सिम्पली ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका यो बस तपाईँहरू त्यसको लागि थोरै रिटच गर्नुहोस् कलर ग्रेडिङ गर्नुहोस् होइन सबै त्यो पार्टहरू त मेरो भिडियोमा सरी युट्युबमा मेरो च्यानलमा आउनेवाला छ होइन पार्टहरू जो कलर ग्रेडिङ कसरी गर्ने रिटच कसरी गर्ने होइन पर्फेक्ट कलर कसरी म्याच गराउने सबै आउनेवाला छ अझै क्रिएटिभ क्रिएटिभ आइडियाहरू आउँदैछ होइन त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला बेलाइकनलाई पनि प्रेस गर्नुहोला एन्ड लाइक कमेन्ट सेयर त जसरी पनि गर्नुहोला होइन त्यसलाई एकचोटि सेभ पनि गर्नुहोला यहाँनिर सेयरवाला बटनमा क्लिक गरेर यहाँनिर सेभ फर्स्ट भिडियोमा क्लिक गर्नुहोला होइन एक्सपोर्ट हुन्छ म चाहिँ यसलाई क्यान्सल गरिदिन्छु होइन मसँग पहिले भनिसकेको छु मैले सो हेर्न सक्नुहुन्छ होइन एकदम बुम दामी होइन सो यस्तै भिडियोहरू एडिटहरू सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट सेयर गर्नुहोस् एन्ड साइडमा रहेको बेलाइकनलाई प्रेस गर्नुहोस् मेरो भिडियोको नोटिफिकेसन सबैभन्दा तपाईँलाई नै पहिला पुगोस् एन्ड गाइस सो नेक्स्ट भिडियोमा भेटौँला लभ यु अल बाई बाई